सामाजिक विकास कार्यक्रम अन्तर्गत हामीले यस हालको देवचुली नगरपालिका अवस्थित र विशेष गरेर साबिक तीनवटा गाविसहरू प्रगतिनगर गाविस, देवचुली गाविस र दिव्यपुरी गाविसको एउटा सङ्गम स्थल दिव्यधाममा विशेष गरेर दाह संस्कारमा आउनुहुने जुन महानुभावहरू हुनुहुन्छ उहाँहरूको सरसफाइ र पिउने पानी लगायतका विषयलाई लिएर हामीले यो ठाउँमा चाहिँ शौचालय निर्माण गर्नुपर्छ भन्ने हाम्रो सोच रह्यो कार्य समितिको। र अनि हामी 28औं वार्षिक साधारण सभा यही मङ्सिर 6 गते हामीले सम्पन्न गरेका थियौँ र त्यसमा यो एजेन्डा प्रस्तुत गरी साधारण सभाले पारित गरी त्यसै अनुसार हामीले यो काम विशेष गरेर यही मार्च 25 गते सम्पन्न गरेका हौँ। र विशेष गरेर यो देवचुली वार्ड नम्बर 1 मा अवस्थित भएको हुँदा र यहाँ भएका वडा नम्बर 1 का वडा अध्यक्ष श्रद्धेय कृष्णबहादुर केसीजी काम विशेषले यहाँ बाहिर हुनुभएको हुनाले हुनुहुन्थेन र उहाँ आइसकेपछि यसलाई चाहिँ चाँडै हस्तान्तरण गर्नुपर्छ, वडालाई दिनुपर्छ भन्ने सोचका साथ आज हामी त्यस कार्यक्रममा जुटिरहेका छौँ। अब भनौँ हामी दुःखमा छौँ, विशेष गरेर वार्ड नम्बर 10 का तीनवटा महानुभावहरूलाई हामीले आज हामीले गुमाएका छौँ र त्यो विशेष गरेर दाह संस्कारमा उहाँहरू सरिक हुनुहुन्छ ती जनसमुदायहरू। त्यसैको बिचमा पनि दुःखको बिचमा पनि हामीले यो कार्यक्रमको निरन्तरता हिजोको कार्यक्रम सेट भएको हुनाले त्यसलाई लैजाँदैछौँ। यो हामी माझ प्रगतिनगर खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाका श्रद्धेय अध्यक्ष दिल्लीराम कडेरियाजी उपस्थित हुनुहुन्छ। त्यस्तै गरी वडा नम्बर 1 का वडा अध्यक्ष कृष्णबहादुर केसी उपस्थित हुनुहुन्छ। वडा नम्बर 10 का वडा अध्यक्ष उपस्थित हुनुहुन्छ। हाम्रो खानेपानी संस्थाका उपाध्यक्ष कृष्णबहादुर थापा, कोषाध्यक्ष दुर्गा अधिकारीजी हुनुहुन्छ र त्यसै गरी निवर्तमान वडा अध्यक्ष केशर आलेज्यू र साबिक प्रगतिनगर गाविस वार्ड नम्बर 6 का पूर्व अध्यक्ष जलबहादुर थापा लगायत खानेपानीको उपाध्यक्ष पनि उहाँ हुनुहुन्थ्यो, लगायत खानेपानीको हाम्रो टिम र पत्रकारहरूको समूह, विशेष गरेर एफएम का सञ्चालक, देवचुली खबरका सञ्चालक र त्यसै गरी बुलन्द आवाज लगायत यहाँ उपस्थित सम्पूर्ण हामी कार्यालयको तर्फबाट उपस्थित हामी सम्पूर्णले अब यो विशेष ठुलो केही नगरिकन हामीले वडा नम्बर 1 का वडा अध्यक्षज्यूलाई यो हामीले विशेष गरेर सामाजिक कामहरू अन्तर्गत हामीले 4 लाख रुपियाँ विनियोजन गरेका थियौँ। त्यसै मध्ये यो कार्यक्रमका लागि सौजन्य बाहेक पुरानो एउटा शौचालय मर्मत र नयाँ एउटा शौचालय, एउटा युरिनल केही र अनि एउटा बाथरुम सहितको हामीले 2,99,795 रुपियाँ खर्च गरी यो सामाजिक काम चाहिँ गरेका छौँ। मलाई लाग्छ यसले भोलि सामाजिक काममा कस्तो हुन्छ भने निर्माण गर्ने कुरा सहजै हुन्छ, तर यसको रेखदेख र संरक्षण सरसफाइको कुरा एकदम जटिल बन्दै गइरहेको हामीले देख्छौँ। त्यसका निरन्तरताका लागि सबैले आफ्नो ठाउँबाट हातेमालो गर्दै यसको संरक्षण गर्नुपर्ने, सरसफाइ गर्नुपर्ने देखिन्छ। र विशेष गरेर यो साबिक तीनवटा गाविसको एउटा दाह संस्कारको एउटा स्थल भएको हुनाले यसलाई पक्कै पनि सबैले आफ्नो ठाउँबाट मनन गरी भोलिका दिन पनि नगरपालिकाबाट कुनै किसिमको बजेट विनियोजन गरी यसलाई थप व्यवस्थित र बनाउने कुरामा पक्कै पनि लाग्नुहुनेछ भन्ने अपेक्षा सहित नगरी मैले भनिसकेँ तीनवटा सबका सहितमा हामी दुःखमा छौँ। यसका लागि म श्रद्धेय हाम्रो प्रगतिनगर खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाका श्रद्धेय अध्यक्ष दिल्लीराम कडेरियाज्यूलाई यसै देवचुली नगरपालिका वार्ड नम्बर 1 मा यो जुन घाट अवस्थित छ यसमा निर्माण सम्पन्न भएको यो शौचालयको विशेष गरेर यो अभिभावकको हिसाबले यो वार्ड नम्बर 1 का अभिभावक वडा नम्बर 1 का वडा अध्यक्ष श्रद्धेय कृष्णबहादुर केसीजीलाई यसको साँचो हस्तान्तरण गरिदिनका लागि चाहिँ प्रगतिनगर खानेपानी सरसफाइ उपभोक्ता समितिले चाहिँ नि सामाजिक कार्यक्रम अन्तर्गत आज यो चाहिँ नि देवचुली नगरपालिका स्थित चाहिँ नि यो 15वटा वार्डको चाहिँ नि दाह संस्कार घाटमा विगतमा के कच्ची चाहिँ नि शौचालयबाट यहाँ आउने महानुभावहरूलाई साह्रै नै कठिन चाहिँ नि समस्या परिरहेको थियो। त्यो चिजलाई चाहिँ नि मध्यनजर गरेर प्रगतिनगर खानेपानी तथा सरसफाइ उपभोक्ता समितिले जुन सराहनीय चाहिँ नि काम गरेको छ। म वडा नम्बर 1 को तर्फबाट र यो समुदायको तर्फबाट यो संस्थालाई र त्यहाँको चाहिँ अध्यक्ष एवं पदाधिकारीहरू सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित चाहिँ खानेपानी
तथा उपभोक्ता समिति सरसफाइ उपभोक्ता समितिका आदरणीय चाहिँ नि पदाधिकारीज्यूहरू, पत्रकार भाइहरू, उपस्थित महानुभावहरू, पूर्व चाहिँ वडा अध्यक्ष लगायत चाहिँ उपस्थित महानुभावहरू, वास्तवमा यो चिज चाहिँ नि किनभने हामी मरणोपरान्त चाहिँ नि जुन ठाउँमा जान्छौँ त्यो ठाउँको चाहिँ नि व्यवस्थापन गर्न चाहिँ नि अहिलेको माहौल चाहिँ नि कता कता चाहिँ नि लडबडिरहेको अवस्थामा अब हामी जस्ता चाहिँ नि अनुहारहरूले यसलाई चाहिँ नि निर्माण कार्यमा चाहिँ नि अलि अगाडि बढेर चाहिँ नि अन्य किसिमका चाहिँ खर्चहरूलाई पनि यसमा समावेश गरेर चाहिँ नि यो किसिमको वातावरण बनाउनु जरुरी छ र चाहिँ नि भन्दै अब यसलाई चाहिँ यो शौचालयको चाहिँ नि विषयमा म वडा नम्बर 1 को चाहिँ वडा अध्यक्ष मात्र नभइकन यहाँको चाहिँ यो वडाको बासिन्दाको तर्फबाट यहाँ गर्नुपर्ने सरसफाइका चाहिँ नि यसलाई चाहिँ संरक्षण गर्नुपर्ने किसिमको चाहिँ कुराहरूमा यहाँको सामुदायिक वन एवं चाहिँ नि यहाँ रहेको चौकीदार सँग समन्वय गरेर चाहिँ नि यसलाई चाहिँ नि सरसफाइमा चाहिँ नि मैले चाहिँ नि आफ्नो चाहिँ तर्फबाट र सबैको सहयोग लिएर चाहिँ सरसफाइ कर्ममा चाहिँ तपाईँको चाहिँ निरन्तर चाहिँ यसलाई चाहिँ क्लिन चिट बनाउने किसिमको चाहिँ अवस्थामा रहन्छु र चाहिँ घाटमा चाहिँ धेरै कुराहरू चाहिँ अझै गर्नुपर्ने कुराहरू हाम्रो छ। बाटाको दुर्दशा चाहिँ अवस्थाका चाहिँ कुराहरू पनि हामीसँग चाहिँ टर्काएको छ। यहाँ चाहिँ अध्यक्षजी हुनुहुन्छ, लगभग हामीहरू चाहिँ 15 वडाका वडा अध्यक्ष लगायत सबैले यसको व्यवस्थापनका विषयमा सबैले आफ्नो ठाउँमा चाहिँ कुरा राखेका छौँ। तापनि के कुराहरू मिलेको छैन। अब अझै पनि यसलाई मिलाउने किसिमको चाहिँ नि वातावरण बनाउने चाहिँ नि मैले चाहिँ नि सङ्कल्प गर्दै यहाँ सबैलाई चाहिँ मैले धन्यवाद दिने बेला चाहिँ 2 शब्द यहाँका बासिन्दा मात्रै नभई टाढा टाढाबाट पनि यहाँ दाह संस्कारमा आउने गरेको हुँदा यहाँको आवश्यकतालाई महसुस गरेर प्रगतिनगर खानेपानी तथा सरसफाइ संस्था बाट सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत रहेर हामीले एउटा सानो काम गरेका छौँ र यो आज हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुँदा यसै वडाका वडा अध्यक्षज्यू आदरणीय दाजु कृष्णबहादुर केसीज्यू र वडा नम्बर 10 का वडा अध्यक्ष पनि हुनुहुन्छ यहाँ, वडा अध्यक्ष रति कुमार भट्टज्यू, पूर्व वडा अध्यक्ष वडा नम्बर 10 का वडा अध्यक्षज्यू हुनुहुन्छ, खानेपानी तथा प्रगतिनगर खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाका पूर्व उपाध्यक्ष दलबहादुर थापाजी हुनुहुन्छ, यसै गरी यसै संस्थाका उपाध्यक्ष हुनुहुन्छ कृष्णबहादुर थापाजी हुनुहुन्छ, कोषाध्यक्षज्यू हुनुहुन्छ बिमला अधिकारीज्यू र यसै कार्यालयका प्रमुख ईश्वर पाण्डेज्यू र कर्मचारी साथीहरू, पत्रकार मित्रहरू सबैको उपस्थितिमा आज एउटा दुःखद अवस्थामा हामी एउटै वार्डमा 2-3जना व्यक्तिको निधन हुन पुगेको छ र यहाँ सबै मान्छेहरू, धेरै मान्छेहरू यहाँ घाटमा अहिले यो घाममा हुनुहुन्छ। यसलाई महसुस गरेर यो हामीले सानो चाहिँ यसलाई चाहिँ यो व्यवस्थापन गरेका हौँ र आज यसै वार्डका वडा अध्यक्ष आदरणीय दाजु कृष्णबहादुर केसीज्यूलाई चाबी हस्तान्तरण गर्दै यसको दिगो संरक्षण र सरसफाइमा यहाँहरूको चाहिँ वडाले जिम्मा लिइदिनु पर्यो भनेर हाम्रो आग्रहमा उहाँहरूलाई चाहिँ जिम्मा दिने चाबी हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुँदाखेरि म दाजुलाई चाहिँ नि के आग्रह गर्न चाहन्छु भने यहाँ चाहिँ घाट व्यवस्थापनमा अलिकति चाहिँ नि यो यत्रतत्र फोहोरहरू बढी चाहिँ देखिएको छ। यो सरसफाइ र यसको यो टोयलेटको व्यवस्थापनमा यहाँ खानेपानीको व्यवस्थापन गरिएको छ। यो सबैको निगरानीमा चाहिँ रहने गरी यसको दिगो व्यवस्थापनको लागि यहाँले व्यवस्था मिलाइदिनु हुनेछ भन्ने आशा राख्दै यो लामो कुरा नगरिकन म सबै यो यहाँ उपस्थित साथीहरूलाई धन्यवाद दिँदै यो सामाजिक काम सबै सङ्घ संस्थाहरूले मिलेर गर्नुपर्दछ र यो यस्ता आवश्यक चिजहरूको परिपूर्ति गर्न हाम्रो काँधमा छ, हाम्रै जिम्मेवारी छ भन्ने कुराहरू राख्दै बिदा हुन